यो भानुचोकमा भएको शान्तिपूर्ण धर्ना कार्यक्रमलाई हामी अलिक नयाँ ढङ्गले, नयाँ शैलीले, नयाँ ठाउँमा, अर्थात् मैले हिजो घोषणा गरेका थिएँ, हामी सिडिओ कार्यालयमै गएर धर्ना दिनेसम्मको तयारी गर्दैछौँ। किन भन्दाखेरि जो नौजना छन् उहाँ अन्यायमा परेका छन्, जो उहाँ न्यायको लागि लडिरहँदाखेरि आज 14 दिनसम्म उहाँले राख्नुपर्ने बाध्यता प्रशासनले किन पर्यो? कसको उस्काहटमा, कसको दबाबमा चाहिँ उहाँले यो राखिराख्नु भएको छ? किन यस्तो भइरहेछ, किन यो भइरहेछ? त्यसले गर्दाखेरि यो अन्यायको विरुद्धमा हामी लड्नै पर्छ र हामी लड्न तयार छौँ। प्रसाद जो अहिले थुनुवाको आफन्त जानुहुँदो रहेछ भेट्न, र उहाँले के गर्नुभयो, तपाईँहरूको धर्ना कार्यक्रमले फिर्ता गर्नु पर्यो, त्यसपछि हामी छोड्छौँ भन्नुहुन्छ क्या? त्यसको लागि त जसले यो धर्ना कार्यक्रमको नेतृत्व गरिरहेछ नि त, त्यो नेतृत्व पङ्क्तिहरूसँग आधिकारिक कुरा ल्याउनु पर्यो नि त। हाम्रो मान्छे कहिले छोड्नुहुन्छ त? 24 घन्टाभित्र छोड्नुहुन्छ कि यति गते छोड्ने, यो दिनभित्र छोड्ने भनेर उहाँलाई क्लियर कुरा ल्याउनु पर्यो नि त। त्यो क्लियर कुरा उहाँ ल्याउनु भयो भने, आधिकारिक रूपमा ल्याउनु भयो भने, त्यस पछाडि हाम्रो धर्ना कार्यक्रम ब्याक हुने कुरा एउटा हुनसक्छ। हामीले चाहिँ अब यो पक्षपात रूपमा चाहिँ व्यवहार भएको छ भन्ने खालको नै हो। किन भन्दाखेरि एउटा सामान्य घटनालाई लिएर चाहिँ यत्रो 14 दिनसम्म चाहिँ राख्नुपर्ने बाध्यता के हो त उहाँलाई? यो त सामान्य अब उहाँहरूले चाहिँ एउटा छलफलबाट टुङ्गिने विषय थियो क्या यो टु। अब यो शान्तिपूर्ण रूपमा हाम्रो आवाजहरू बुलन्द गरिरहँदाखेरि उहाँले सुन्नु भएन भने त यहाँ त धेरै मैले पटक पटक भन्दा आएको देश विदेशबाट त्यो आन्दोलनलाई सशक्त बनाउनुपर्छ भन्ने किसिमको सल्लाह सुझाव त आइरहेछ नि। त्यसमा नै विभिन्न संस्थाहरू जोडिनु खोजिराख्नु भएको छ होइन। अब यो प्रदेश नम्बर 1 पुनर्नामाका संयुक्त सङ्घर्ष समितिका साथीहरू जो अघि तपाईँले भनिहाल्नुभयो, पहिला हाम्रो उपनिर्वाचन इलाम उपनिर्वाचनको अब उम्मेदवार पनि हुनुहुन्थ्यो र प्रदेश नम्बर 1 पुनर्नामाका संयुक्त सङ्घर्ष समितिको पूर्व संयोजक पनि हुन्थ्यो हाम्रो आदरणीय दाई डकेन्द्र सिंह थेगिम, त्यसै गरी रामभक्त कुरुम्बाङ, हाम्रो अर्जुन जमलेली जो कि हाम्रो किरात राई एउटाको उपमहासचिव हुन्छ, उहाँहरूको टिमहरू सबै आउनु भएको थियो। उहाँहरूले पनि यहाँको बारेमा राम्रो निगरानी राख्नु भएको छ, बुझ्ने काम गरिराख्नु भएको छ। त्यो जान्छ प्रदेशभर जान्छ, त्यस पछाडि आम हडतालका आन्दोलनहरू आउन सक्छ होइन। अब तपाईँहरूले देखिराख्नु भएको छ हिजो त्रो पानी परिराखेको, पानी पर्दा पनि हाम्रो धर्ना कार्यक्रम चलिरहेको छ, टन्टलापुर घाम लागेको यत्रो गर्मी मौसममा पनि हाम्रो आन्दोलन चलिरहेको छ, फेरि हामीले कसैले बोलाएको छ, स्फूर्त आइराखेको छ। तर अझै हामीले बोलाएर व्यापक गर्ने खालको आन्दोलन गर्नु पर्यो भने त्यसले त अर्को रूप हुन्छ। र देश विदेशबाट हामीले हेरिराख्नु भएको छ, हाम्रो आवाजले सुनिराख्नु भएको छ, उहाँहरूले पनि अब यो अन्याय भयो, अन्यायको विरुद्ध लड्नुपर्छ भन्ने खालको चाहिँ उहाँहरूले जो सल्लाहहरू दिनु सल्लाह सहयोगहरू गरिराख्नु भएको छ उहाँहरूले पनि म धन्यवाद दिन चाहन्छु। र अब यो विशेष त म राज्य र प्रशासनलाई भन्न चाहन्छु कि हाम्रो 9 जना निर्दोष साथीहरूलाई चाहिँ तुरन्त रिहाई गर्नु पर्यो, निशर्त रिहाई गर्नु पर्यो, होइन भने चाहिँ हामी फेरि पनि सशक्त किसिमको, अघि हाम्रो कुरा भइसक्यो, अब भानुचोकको आन्दोलनलाई सिडिओ कार्यालयमा चाहिँ ल्याउन नपरोस्, त्योभन्दा अगाडि नै हाम्रो के अरे साथीले रे गर्नुहोस् र जुन रूपमा सिडिओ साहबले एउटा सन्देश प्रवाह गरिराख्नु भएको छ, यो धर्ना कार्यक्रम रोक्नुहोस् त्यसपछि छोड्छु भन्ने, तपाईँले आधिकारिक कुरा ल्याउनुहोस्। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर फेरि पनि यहाँ स्क्रिनमा देखिरहनु भएको छ कुनै युवा, कुनै अभियन्ता, कुनै राजनीतिक कर्मी, कुनै नेतृत्व, जेन्टल लाउदी नमस्कार। नमस्ते, आराम हुन्छ? एकदम ठिक छ। दैनिक भानुचोकको आन्दोलन आज 14 दिन पुग्यो। हजुर, 14 दिनमा छौँ हामी। 14 दिन पुग्दाखेरिको आज हाम्रो यो कुराकानी घनीभूत भइरहेछ। हजुर, के हो यहाँहरूको आन्दोलन? भानुचोकमा निरन्तर चलिरहेको छ, तर तपाईँहरूले जुन आन्दोलन गरेर माग गरिरहनु भएको 9 जनाको रिहाई अलिकति पनि सुनवाई भएन नि। अब यो के छ भन्दाखेरि प्रशासनसँग पनि हामीले समन्वय गरिराखेका छौँ, धर्ना दिने कार्यक्रम पनि निरन्तर हामीले गरिराखेका छौँ। यतिका हिजो 13 दिनसम्मको धर्ना कार्यक्रम सक्यो, आज हामी 14 दिनको पनि तयारी गरिरहेका छौँ। शान्तिपूर्ण रूपमा हामीले हाम्रो 9 जना साथीहरूलाई चाहिँ रिहाई गरिनुपर्दछ भनेर माग पेश गर्दै अगाडि बढ्दाखेरि अहिलेसम्म प्रशासनले चाहिँ खालि म्याद थप्दै जाने काम गरिराखेको छ। जबसम्म हाम्रो 9 जना साथीहरूले रिहाई गर्दैनन् तबसम्म आन्दोलन चाहिँ निरन्तरता रहने र अझ पनि
यो भानुचोकमा भएको शान्तिपूर्ण धर्ना कार्यक्रमलाई हामी अलिक नयाँ ढङ्गले, नयाँ शैलीले, नयाँ ठाउँमा, अर्थात् मैले हिजो घोषणा गरेका थिएँ, हामी सिडिओ कार्यालयमै गएर धर्ना दिनेसम्मको तयारी गर्दैछौँ यदि नछोडेको खण्डमा। तत्कालै हिजो मैले 3 दिनको अल्टिमेटम दिइसकेको छु, भोलिसम्ममा हाम्रो 9 जना साथी रिहाइ भएन भने अब हाम्रो धर्ना कार्यक्रम धरानको भानुचोकमा होइन, सुनसरीको इनरवा जो सिडिओ कार्यालयको अगाडि हुन्छ, त्यो तयारी गरिरहेछौँ। अब आन्दोलनले निर्णय मोड लिने गरी तयारी गर्दै हुन्छ, त्यो गर्नै पर्ने भयो। किन भन्दाखेरि जो 9 जना छन् उहाँ अन्यायमा परेका छन्, जो उहाँ न्यायको लागि लडिरहँदाखेरि आज 14 दिनसम्म उहाँले राख्नुपर्ने बाध्यता प्रशासनले किन पर्यो, कसको उस्काहटमा, कसको दबाबमा चाहिँ उहाँले यो राखिराख्नु भएको छ, किन यस्तो भइरहेछ, किन यो भइरहेछ? त्यसले गर्दाखेरि यो अन्यायको विरुद्धमा हामी लड्नै पर्छ र हामी लड्न तयार छौँ प्रशासनसँग। त्यसले गर्दा प्रशासन गम्भीर हुनुपर्छ र हामीले समन्वय पनि गरिराखेकै हो, तर उहाँले हाम्रो कुरा चाहिँ नसुनेर कसको उस्काहटमा उहाँले यो काम गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामीले रचनात्मक नयाँ नयाँ किसिमका आन्दोलनहरू गर्न हामी तयार छौँ र त्यसको रणनीति पनि हामी बनाइरहेछौँ र हामी त्यसको लागि मिटिङ छलफललाई एकदम जारी राखेका छौँ। अब जेन्टलजी, अब आन्दोलन मात्रै होइन होइन हजुर, यहाँहरूले चाहिँ विशेष गरेर चाहिँ समन्वयात्मक भूमिका पनि खेलिरहनु भएको छ भन्ने मलाई जानकारी प्राप्त भएको छ। सिडिओ कार्यालय जानुभयो, डिआइजी कार्यालय जानुभयो, हुँदाहुँदै डिआइजी साहब आफै धरानमै यहाँहरूको एउटा एक प्रकारको भेट भयो र छलफल भयो। यो समन्वयात्मक कार्यक्रम अथवा तपाईँहरू त्योमा पनि लागिरहनुहुँदा चाहिँ, जस्तै पछिल्लो यहाँहरूको एउटा समन्वयात्मक बैठक बसेको थियो डिआइजीसँग हजुर, र पहिचानवादी नेताहरू सहितको चाहिँ एउटा बैठक धरानमा बसेको थियो, के भयो त्यहाँ कुरा, कस्तो रह्यो त्यतिखेर त्यो छलफल चाहिँ? होइन, त्यहाँ चाहिँ अब डिआइजी साहबसँग अब धरानको वस्तु स्थितिको बारेमा उहाँले चासो राख्नुभयो, हामीले यहाँ भएका घटनाहरूलाई होइन जे छ त्यसलाई छलङ्ग रूपमा चाहिँ उहाँलाई प्रस्टायौँ र आफ्नो कुरा राख्यौँ र हामीले के पनि अनुरोध गऱ्यौँ भन्दाखेरि यो सानातिना कुराहरूलाई चाहिँ हामी सबै मिलेर यसले समाधानको बाटो खोज्नुपर्छ, समाधान दिनुपर्छ, तर यसरी चाहिँ हाम्रो सोझा सादा अब नागरिकलाई चाहिँ थुनेर यसको निकास निस्किँदैन। त्यसले गर्दा तपाईँहरूले चाहिँ समन्वय गर्नु पऱ्यो, डिएस साफ मार्फत नै समन्वय हुनु पऱ्यो भनेर हामीले क्लियर कुरा राख्दै आएका छौँ र राखेका छौँ र आज बिहान मात्र पनि मैले डिआई साहबसँग कुरा गरेका छु टेलिफोनबाट तपाईँले समन्वय गर्नु पऱ्यो सिडिआर एसपी साहबहरूसँग, यसले चाहिँ फेरि अब झन् अब यो आन्दोलन बढ्दै गयो भने अरू रूप लिन सक्छ कि अब प्रशासनले गर्नु खोजेको कुरा के हो, हामीले यो बुझ्न सकेका छैनौँ। त्यसले गर्दा तुरुन्त 9 जनाले रिहाइ गर्नु पऱ्यो, तपाईँले त्यसको लागि समन्वय गर्नु पऱ्यो, प्रदेश प्रमुखको हिसाबले, प्रदेश प्रशासनको हिसाबले, यो 14 जिल्लाको प्रदेश प्रमुख हुनुहुन्छ उहाँ, त्यो हिसाबले चाहिँ तपाईँले समन्वय गर्नु पऱ्यो भनेर मैले फोनबाट पनि कुरा गरेको छु। तर यहाँ चाहिँ अब जिल्लामा चाहिँ के भइरहेछ त्यो अचम्मित छौँ क्या। त्यसले गर्दाखेरि अब सिडिओ साहबको पनि केही कुराहरू त आएको छ, अब यहाँ जो अलि ठुनुवाको आफन्तहरू जानुहुँदो रहेछ भेट्न, र उहाँले के गर्नुभयो, तपाईँहरूको धर्ना कार्यक्रममा फिर्ता गर्नु पऱ्यो, त्यसपछि हामी छोड्छौँ भन्नुहुन्छ क्या। त्यसको लागि त जसले यो धर्ना कार्यक्रमको नेतृत्व गरिरहेछ नि त त्यो नेतृत्व पङ्क्तिहरूसँग आधिकारिक कुरा ल्याउनु पऱ्यो नि त। हाम्रो मान्छे कहिले छोड्नुहुन्छ त, 24 घन्टाभित्र छोड्नुहुन्छ कि यति गते छोड्ने, यो दिनभित्र छोड्ने भनेर उहाँलाई क्लियर कुरा ल्याउनु पऱ्यो नि त। त्यो क्लियर कुरा उहाँ ल्याउनु भयो भने, आधिकारिक रूपमा ल्याउनु भयो भने त्यस पछाडि हाम्रो धर्ना कार्यक्रम ब्याक हुने कुरा एउटा हुनसक्छ, तर उहाँले आधिकारिक रूपमा हामीसँग चाहिँ कुरा नगर्ने अनि अरूसँग कुरा गरेको त्यो आधिकारिक कुरा भएन नि त। भनेपछि यहाँ आज मात्रै चाहिँ डिआइजीसँग कुरा गर्दाखेरि डिआइजीको चाहिँ कुरा कस्तो आयो, के आयो? होइन, उहाँले चाहिँ मैले समन्वय गरिराखेको छु, अब यो 1-2 दिनभित्र छोड्ने काम हुन्छ उहाँहरूलाई भन्ने कुरा चाहिँ गर्नुभएको छ। भनेपछि त डिआइजी सकारात्मक, सिडिओ पो अलिकति समन्वय पनि आउनु भएको कि जस्तो छ है, त्यो कुरा चाहिँ हामीले बुझिराखेका छैनौँ क्या। सिडिओ कोबाट परिचालित छ भन्ने प्रश्न हो, होइन, मलाई जहाँसम्म लाग्छ उहाँ सिडिओ भनेको सबै अब उहाँको इनरवा के अरे इनरवा सुनसरी जिल्लाको जिम्मेवारी बोकेर आएको, उनीहरूले उहाँ त राज्यले पठाएको हो नि त, सरकारले पठाएको हो नि त, यहाँको शान्ति सुरक्षाको लागि पठाएको हो नि त। त्यसले गर्दाखेरि यो सिङ्गो सुनसरी जिल्लालाई शान्ति सुरक्षा दिनको लागि आउनुभएको हुनाले उहाँले हामीसँग समन्वय गरेर जानुपर्ने हो, उहाँ जिम्मेवार हुनुपर्ने हो, सबैको सिडिओ हुनुपर्ने हो। तर उहाँको चाहिँ मैले के देखिराखेको छु कि कुनै केही दलका साथीहरूको
दबाबमा पर्नु भएको छ कि या कुनै अब केही साथीहरूको चाहिँ उक्साहटमा हुनुहुन्छ कि भन्ने खालको चाहिँ एउटा आशंका पैदा भएको छ र केही जो झगडाको बिउ रोप्ने धरानमा यो अहिले झगडाको बिउ रोप्ने जो छ उहाँहरूसँग पनि राम्रोसँग सङ्गत छ भेटघाट भइरहेछ भन्ने खालको कुराहरू पनि आइरहेको छ त्यसले गर्दाखेरि उहाँ केही व्यक्तिहरूको लागि मात्र सिडिओ बन्ने हो कि सिङ्गो धराने जनताको पनि सिडिओ बन्ने हो त्यो प्रश्न चाहिँ आएको छ त्यसले गर्दा उहाँ गम्भीर रूपमा सबैको सिडिओ बन्न म अनुरोध गर्न चाहन्छु उहाँले भनेपछि त्यो त्यो महसुस गर्नु भएको छ नि तपाईँले हामीले चाहिँ अब यो पक्षपात रूपमा चाहिँ व्यवहार भएको छ भन्ने खालको नै हो किन भन्दाखेरि एउटा सामान्य घटनालाई लिएर चाहिँ यत्रो 14 दिनसम्म चाहिँ राख्नुपर्ने बाध्यता के हो त उहाँलाई यो त सामान्य अब उहाँहरूले चाहिँ एउटा छलफलबाट टुङ्गिने विषय थियो क्या यो टु तर उहाँहरू आफै चाहिँ ढिलो गर्ने मैले त पटक पटक भन्दै आएको छु समन्वय गर्नु पनि जानु समन्वय गर्नु भएको छैन उहाँले 19 र 21 गते घटनालाई उहाँले 2 गतेसम्म लानुपर्ने बाध्यता के हो असार 19 र 21 गतेको घटनाबाट सुरु हुन्छ नि त यो त त्यसले गर्दा त्यो लगभग 12-13 दिन ग्यापमा द्विपक्ष राखेर छलफल चलाएर त्यो टुङ्गेको यो समस्या आउने थिएन नि त त्यो भइसकेपछि न यो के अरे समस्याहरू त पैदा हुँदै आयो नि त 2 गतेको घटना त त्यो हो नि त 3 गतेको घटना त त्यहाँबाट सिर्जना भएको हो नि त त्यो सम्बन्ध चाहिँ नगर्ने अनि उहाँ चाहिँ शान्ति सुरक्षाको प्रमुख भएर आउनु भएको छ फेरि अनि उहाँले सम्बन्ध नगर्ने जहाँ झगडा हुन्छ त्यसले समाधान दिने बाटो त हुन्छ नि त उहाँहरूलाई त त्यो झगडाको बिउ जहाँ बन्यो त्यसको समाधान दिनको लागि त छलफल चलाउनु पर्थ्यो नि त उहाँले छलफल नचलाउने अनि जब घटना घटिसकेपछि चाहिँ एक पक्षले मात्र राखेर थुन्ने काम गर्ने त्यो त भएन नि त अनि अर्को पक्षलाई चाहिँ पुरै संरक्षण दिएर चाहिँ होइन छोड्ने यो त पक्षपात पूर्ण रूपमा व्यवहार भयो नि त्यो त सबैले हेर्ने कुरा हो सिडिओबाट त्यो भइरहेछ नि त्यो त धराने जनताले पनि थाहा छ र सिङ्गो देश विदेशसम्मका जनतालाई थाहा छ त्यसले गर्दा के कि उहाँले दुइटै पक्षले राखेर चाहिँ थुन्नु पर्थ्यो होइन कारवाही गर्ने दुइटै पक्षले कारवाही गर्नु पर्यो नि त एउटा पक्षले कारवाही गर्ने अर्को पक्षले छाडा छोडिराख्ने यो समस्याको समाधान हो त यो समस्या त जुनको त्यो रहिरहन्छ जबसम्म द्विपक्ष उहाँले छलफल चलाउनुहुन्न त्यसको जिम्मा चाहिँ सिडिओ लिनुपर्छ फेरि अब जेनरलजी जस्तै यहाँहरू पहिचानवादी नेतृत्व हाम्रो डकेन्द्र सिंह थेगिमज्यूको पनि उपस्थिति रहेको थियो रामभक्त कुरुम्बाङ अर्जुन जम्नेली लगायतको टिमको उपस्थिति उहाँहरूलाई सिडिओ पनि भेट्नुभयो डिआइजीसँग पनि भेट्नुभयो त्यो एउटा धरानमा भएको यो एउटा छलफलमा चाहिँ एक प्रकारको पहिचानवादीले नै चासो लिएको अवस्था छ हजुर अब योसँग अरू घटकहरू पनि जोडिने कुराहरू पनि भएको थियो होइन अलिकति यहाँहरूको आन्दोलनको त्यति दबाब नपुगेको हो कि भन्ने पनि हो नि होइन दबाब भन्दा पनि यहाँ के कुरा भइरह्यो भन्दाखेरि हामीले अहिले शान्तिपूर्ण रूपमा यो साङ्केतिक धर्ना हो कार्यक्रम हो यो त्यत्रो ठुलो हामीले गरिराखेको छैनौँ यो चाहिँ हाम्रो मान्छेहरू छिटो रिहा होस् भनेर आवाज बुलन्द गरे मात्र हो तर अब उहाँहरूले अब यो शान्तिपूर्ण रूपमा हाम्रो आवाजहरू बुलन्द गरिरहँदाखेरि उहाँले सुन्नु भएन भने त यहाँ त धेरै मैले पटक पटक भन्दै आएको देश विदेशबाट त्यो आन्दोलनलाई सशक्त बनाउनु पर्छ भन्ने किसिमको सल्लाह सुझाव त आइरहेछ नि त्यसमा पनि विभिन्न संस्थाहरू जोडिनु खोजिराख्नु भएको छ होइन अब यो प्रदेश नम्बर 1 पुनानामाका संयुक्त सङ्घर्ष समितिका साथीहरू जो अघि तपाईँले भनिहाल्नुभयो पहिला हाम्रो उपनिर्वाचन इलाम उपनिर्वाचनको अब उम्मेदवार पनि हुनुहुन्थ्यो र प्रदेश नम्बर 1 पुनानामाका संयुक्त सङ्घर्ष समितिको पूर्व संयोजक पनि हुन्थ्यो हाम्रो आदरणीय दाई डकेन्द्र सिंह थेगिम त्यसै गरी रामभक्त कुरुम्बाङ हाम्रो अर्जुन जम्लेली जो कि हाम्रो किराँत राज्य विभागको उपमहासचिव हुनुहुन्छ उहाँहरूको टिमहरू सबै आउनु भएको थियो उहाँहरूले पनि यहाँको बारेमा राम्रो निगरानी राख्नु भएको छ बुझ्ने काम गरिराख्नु भएको छ र भोलि यसरी नै राज्य पक्षबाट हस्तक्षेप गर्दै गयो भने होइन हामी माथि दमन गर्दै गयो भने अब त्यो चुप लागेर बस्ने कुरा त आउँदैन नि त उहाँहरू पनि त्यसले गर्दाखेरि चाहिँ यो फेरि हाम्रो धेरै मुद्दाहरू मिल्छ होइन हिजो अब समीर तामाङहरू भनेको हिजो हाम्रो पहिचान के अरे प्रदेश नम्बर 1 पुनानामाकान संयुक्त सङ्घर्ष समितिको साझा उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई जिताउनको लागि उहाँ आफै 1-1.5 महिनासम्म खट्नु भएको थियो इलाममै बस्नु इलाममै हाम्रो सिर्जना भेगा बहिनीहरू खट्नु भएको थियो होइन उहाँहरू आज पक्रेर राखिसकेपछि हामीले चाहिँ त्यतिकै हेरेर बस्ने कुरा त आउँदैन नि त त्यसले गर्दाखेरि हामी अब यो अघि मैले भने अब यो 1-2 दिनभित्रमा छोडिएन भने चाहिँ त्यसको रूपहरू त्यहाँ जोडिने क्रमहरू चाहिँ बढ्दै जान्छ त्यसले चाहिँ फेरि अब नयाँ ढङ्गले अब सिडिओले चाहिँ त्यो त्यो त्योसम्म चाहिँ नपुगोस् भन्ने हो तर सिडिओ सचेत हुनुपर्छ यो बारेमा भनेपछि अब यहाँको एउटा हिजो यहाँले भनिहाल्नुभयो एउटा तपाईँ र मेरो प्रत्यक्ष कुराकानी पनि भन्नुभयो
अब भानुचोकमा जुन खालको शान्तिपूर्ण धरना र विरोध गर्दा सिडिओको कानमा तेल लाग्यो, अब सुनाउनुका लागि सिडिओ कार्यालयको गेटमै बस्नुपर्ने भयो भन्नुभयो, अब घेराउ गर्ने तयारी हो? होइन, अब जुन धरानको आवाज उहाँले सुन्नु भएन, धरानमाको भानुचोकमा भएको हाम्रो आवाज सुन्नु भएन भने उहाँले सुनाउनको लागि चाहिँ, उहाँले देखाउनको लागि चाहिँ उहाँकै अगाडि, उहाँकै कार्यकक्ष अगाडि बसेर धरना दिनुको विकल्प रहेन। हामीले भन्दै आएका छौँ, जो तीन चारवटा प्रश्न आएको छ नि त, त्यो प्रश्नमाथि त छानबिन हुनु पऱ्यो भन्ने न हो। यहाँ भ्रष्टाचार भएको हो भने भ्रष्टाचारले चाहिँ कारवाही गर भन्ने हो नि त, हामीले लागु पदार्थ जो खुल्लम खुल्ला बेच्नेहरूले कारवाही गर भन्ने हो नि त। अनि उहाँहरूको चाहिँ छानबिनै नगर्ने, उनीहरूले कारवाही गर्नेतिर जाँदै नजाने, अनि उल्टै त्यो कुरा आवाज उठाउनेहरूले चाहिँ थुन्ने, यो त कतिसम्मको अन्याय हो त? है, त ठुलो अन्याय हो नि यो त। भनेपछि यो एउटा सुनवाई नभएपछिको विकल्प हो, यो सुनवाई नभएपछिको यो विस्फोट हो, यो विस्फोट अझ सशक्तका साथ हुन्छ। त्यसले गर्दाखेरि यो भानुचोको के अरे कार्यक्रमलाई, धर्ना कार्यक्रमलाई हामी सिडिओ कार्यालयमा लान तयारी गर्दैछौँ, यदि अब एक दुई दिनभित्रै हाम्रो मान्छेहरू छोडेन भने। सिडिओ कार्यालय घेराउ हुन्छ, घेराउँछ, त्यो बेला फेरि आन्दोलन त्यसै फिर्ता हुँदैन। अबको हाम्रो माग भनेको हाम्रो नौजना छोड्ने कुरा मात्र हुँदैन, जो कि यहाँ प्रश्न उठेको छ नि, नायरता बनाउँदाखेरि चाहिँ यहाँ घुसकाण्ड के अरे घुस खाएर मात्र सिफारिस दिन्छ भन्ने कुरा, त्यो व्यक्तिहरूले छानबिन गरेर ल्याउनु पर्छ, छानबिनमा ल्याउनु पर्यो, जबसम्म थुन्दैन। र लागु पदार्थको जुन कुरा उठाएको छ नि, सादा पोसाक व्यक्तिहरूलाई चाहिँ थुन्ने काम गर्दैन नि सिडिओले, कि प्रमाण पेस गर्नु पर्यो, प्रमाण पेस नथुन्नेसम्म हाम्रो आन्दोलन फिर्ता आउँदैन। भनेपछि अबको समयमा आन्दोलनको मोडालिटी नै चेन्ज हुन्छ, किन भन्दाखेरि हामीले यस्तो के अरे हाम्रो मान्छे रिहाइ गर मात्र भन्दाखेरि उहाँले गर्दैन भने दुःख दिने नै हो भने अब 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 वडा अध्यक्षहरूको घुस खाएको प्रमाण सहित सहितको छानबिन हुनु पर्यो, छानबिन हुन्छ, त्यो रूपमा हाम्रो आन्दोलन अब अगाडि बढ्छ। त्यसको लागि चाहिँ सारा, फेरि हामी मात्र गर्छौँ त्यसमा चाहिँ, सारा नेपाली जनताहरू, धराने जनता त छँदैछन्, सारा नेपाली जनताहरूले हाम्रो आह्वान हुन्छ, सारा हाम्रो के अरे सहयोग गर्ने संस्था सङ्गठनहरूले हामी आह्वान गर्छौँ, त्यसले गर्दा संयुक्त रूपमा हामी अगाडि बढ्छौँ। भनेपछि त गम्भीर आन्दोलन पो हुने रहेछ, गम्भीर आन्दोलन छ त्यो चाहिँ। त्यसले गर्दाखेरि मैले सिडिओ साहबलाई मैले दुई तिनचोटि आफै भेटेर भनेको छु, होइन, एसपी साहबहरूलाई, डिएसपी साहबहरूलाई मैले भेटेको छु, समन्वय गरिरहेको छु म आफैले पनि, तर गरिरहँदाखेरि पनि उहाँहरूले चाहिँ दुःख दिने काम गर्नुहुन्छ भने त हामीले त गर्नै पर्ने स्थिति हो नि त, भारतको अवस्था सिर्जना, र उहाँहरूले चाहिँ यहाँ आन्दोलनमा को हिँडिरहेछ, को बोलिरहेछ भनेर चाहिँ उहाँहरूको तिन पुस्ते, हाम्रो तिन पुस्ते खोजी गरिरहेछन् होइन, र केही साथीहरू खोजिरहेछ, पक्रो पुर्जी दिइरहेछ। मैले त हिजै भानुचोकबाट उहाँहरूले भनेको छु, हाम्रो मात्र किन, हामी तपाईँहरूको पनि खोज्छौँ, अब खोज्नु पऱ्यो नि त, खोज्नु पऱ्यो, किन भन्दाखेरि त्यो अन्यायमा परेकाहरूलाई चाहिँ थुनिराख्ने, अनि उहाँले यहाँ यत्रो घुसकाण्ड, यत्रो के अरे प्रश्नहरू उठिरहेको छ, त्यो बारेमा छानबिन नगर्ने, त्यस्तो सिडिओहरूको चाहिँ हामीले पनि अब तिन पुस्ते खोज्नुपर्ने होला नि त, एसपी साहब डिएस साहबको खोज्नुपर्ने होला नि त, होइन न, उहाँहरूको भूमिका के हो त, होइन त? अब यता सिडिओसँगै अब जोडिन्छ एसपी, हजुर, होइन, जिल्ला प्रहरीमा उहाँलाई राखिएको हुनाले एसपी साहबसँगको यहाँको समन्वय चाहिँ केही भएको छ? होइन, हामी त उहाँकै अफिसमा गएर भनेको थियौँ नि त, समस्या यो यो हो, उहाँहरूले खालि नगर मेयरसँग चाहिँ जोडेर उहाँहरू ल्याउनु छ, होइन, के भन्नु छ मेयर, मेयर र उहाँहरूको के समस्या, त्यो त उहाँहरू जानुन्, त्यो फरक कुरा हो, तर कम्तीमा पनि यो अन्यायमा परेका नौजनालाई त निकाल्नु पर्ने हाम्रो आवाज हो नि त। मेयर साहब र सिडिओ एसपीजी के छ, उहाँको रिलेसन के छ, सम्बन्ध, त्यो उहाँहरूको व्यक्तिगत कुरा हो, तर त्यो कुरालाई चाहिँ यहाँ मुच्नु हुँदैन। जो नौजना एउटा चाहिँ के अरे सोझा सिधाहरूलाई चाहिँ थुनेर चाहिँ, जो श्रमिकहरूलाई चाहिँ आज घरमा चाहिँ उनले कमाएर खान टेम्पो के अरे चलाएर खानेहरूलाई चाहिँ थुनेर चाहिँ, होइन, अनि मुच्ने काम गर्नुहुन्छ त उहाँहरूको व्यक्तिगत उसमा, त्यो गर्नु भएन, जनताले दुःख दिनु भएन। तर अहिलेसम्मको घटनाहरू हेर्दा नि जेनरलजी, जस्तै यो अहिले जुन चाहिँ यो एउटा कस्तो भने अभद्र व्यवहार सम्बन्धीको एउटा मुद्दा, हजुर, र अर्को चाहिँ उपद्रव मुद्दा, होइन, यी मुद्दाहरू हेर्दा चाहिँ सिडिओसम्म पुगेको कुरा हुन्, र यो भनेको चाहिँ एउटा सिडिओसँग समन्वय गरेर यो केही उमा गर्नुपर्ने, मिल्नुपर्ने, मिलिहाल्नुपर्ने कुरा हो। तर आज चौध दिनसम्म चाहिँ यो यसलाई चाहिँ झुन्डाइरहँदाखेरि, यो अवस्था रहिरहँदाखेरिको चाहिँ एउटा अब चाहिँ तपाईँहरूको आन्दोलनले आधी भएर ल्याउने रहेछ, होइन? अब यो त्यही त, अब यो सामान्य अभद्र व्यवहार भनेको चाहिँ उहाँहरूले लानुभयो, पाँच छ दिन राख्नुभयो, फेरि अब समय थप्नुभयो,
त्योसम्म ठिक थियो होइन। उहाँले केही अब अनुसन्धानको लागि राख्नुभयो, अब उहाँले के त्यस्तो, मलाई त जहाँसम्म लाग्छ यतिका केसले त्यत्रो अब जटिलता त जो हाम्रो नौजना थुनिया छ त्यहाँबाट मात्र होइन नि त, जटिलता जो 19 र 21 को घटना मैले भन्दा नि त त्यहाँबाट सुरु भएको छ नि त। उहाँहरूले त्यो छानबिन गरेर गरेको कमी लाग्यो भने त्यो टुङ्गिसक्ने हो क्या। उहाँहरूले त्यस्तो अभद्र व्यवहार त्यसरी चाहिँ उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्ने, छानबिन गरिराख्नुपर्ने अवस्था नै आउने थिएन क्या। जो समस्या आयो त्यसको समाधान नदिँदाखेरि न त्यो आएको हो नि त, छलफलको वातावरण बनाएको त्यो आउने नै थिएन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ नौजना निर्दोष छ, उहाँले अभद्र व्यवहारमा उहाँले त्यो के राख्नुपर्ने स्थिति नै म देख्दिनँ। त्यसले गर्दाखेरि बिना शर्त उहाँले चाहिँ रिहाई गर्नुपर्छ भन्ने हो। तर यो धरानको घटनालाई लिएर, धरानको यो पछिल्लो अवस्था जुन अहिले आन्दोलन तपाईँहरू गरिरहनु भएको छ, 9 जना अहिले चाहिँ जिल्ला प्रहरी कार्यालयमा हुनुहुन्छ होइन, यो घटनालाई यो अवस्थामा पुर्याउनु चाहिँ धरानका दलहरू अत्यन्त सक्रिय रूपमा लागिरहेछन् भन्ने कुरा पनि छ नि त, हो होइन? त्यो त लाग्ने भयो, त्यो त अस्ति पनि मैले भने उहाँहरूको त्यो प्रमाणै छ नि, उहाँहरूले के अरे प्रेस टिकट जो जारी गर्नुभयो नि एकपक्षीय रूपमा, पान दलले जुन रूपमा चाहिँ एकपक्षीय रूपमा एउटै व्यक्तिले मात्र चाहिँ संरक्षण गर्ने किसिमको चाहिँ प्रेस विज्ञप्ति जारी गर्नुभयो, त्यहाँबाट नै थाहा हुन्छ नि त यो दलहरूले पनि अब यो केसले चाहिँ उचालिराखेको छ, सिडिओलाई दबाब दिइरहेछ भन्ने कुरा चाहिँ त्यहीँबाट प्रष्ट हुन्छ है। अब त्यो सँगै अर्को विज्ञप्ति निस्क्यो, एउटा समुदायमा आश आउने खालको, समुदायलाई एउटा गर्ने खालको, यसको पनि हामीले योभन्दा अगाडिको कुराकानी नै आपत्ति जनाएर गरेका थियौँ होइन। तर अब यी यस्ता खालका यो घटनाहरू लम्बिरह्यो भने यसले अर्कै रूप लिन सक्छ। त्यही भएर मैले शान्ति सुरक्षा दिने भनेको हाम्रो सिडिओको हो, राज्यबाट पठाएको व्यक्ति उहाँ हुन्, त्यसले गर्दा उहाँ जिम्मेवार हुनु पर्यो। तर उहाँ जिम्मेवारी लिनुहुन्न, त्यो खालको विज्ञप्तिहरू अरूले ल्याउँदै आयो भने के हुन्छ त, यहाँ उहाँले रोक्न सक्नुहुन्छ त? र आज त सुन्नुमा आएको छ होइन, चार किराँत संस्था तयार छन् अरे, चार किराँत संस्था मात्र नै सिंह आदिवासी जनजाति महासङ्घले निकाल्यो भने के हुन्छ यहाँ? ओहो, प्रदेशमा एक पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले निकाल्यो भने के हुन्छ? पहिचानवादी मोर्चा धरानले मात्र निकालेको छ, सिङ्गो केन्द्रले निकाल्यो भने के हुन्छ? भोलि अरू साना साना अब पहिचानवादी दलहरू थुप्रै छन्, उहाँहरू पनि हामीसँग जोडिनु खोजिराख्नु भएको छ, उहाँहरू सबै लाग्नु भने के हुन्छ? यहाँ कुरा अर्को पनि के आयो भने, यो आन्दोलनले जुन सुनवाई भएन र 9 जना रिहाई भएन भने प्रदेश नै चाहिँ हडताल गर्नुपर्ने अथवा बन्दै गर्नुपर्ने अवस्था नै सिर्जना नहोस् भन्ने पनि चुनौती रहेछ भन्ने सुन्नमा। हाम्रो तयारी त्यो हो, ए त्यो पनि छ, त्यो पनि छ, अन्तिम विकल्प त्यो नै हो, तर त्यतिसम्म नजाउँ, प्रदेशै ठप्प पार्दिउँ, जनताले दुःख नदिउँ भनेर हो, नत्र हामीले बन्द आम हडताल त हिजो पनि गर्दै आएका हौँ, त्यो फरक मुद्दामा, यो मुद्दामा होइन फरक मुद्दामा गर्दै आएको हो त्यो ठुलो, तर प्रभावकारी आन्दोलन त त्यसो गर्दा मात्रै हुँदो रहेछ नि जनता, होइन? अहिलेसम्मको चाहिँ त्यो देखियो, जबसम्म थुन्ने अनि बन्द गरेपछि मात्र निकाल्ने जो एउटा छैन अब त्यो बस्या छ रीति, त्यो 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 गर्दा मात्र हुने हो भने सिडी साहबले त्यही खालको चाहिएको हो भने हामी त्यो पनि गर्न तयार, अब हामी त्यही पक्षमा नै छौँ, तर जनताले दुःख नदिउँ। खालि हिजो पनि अब थुन्ने अनि के बन्द के अरे बन्द गरेपछि चाहिँ अब के अरे बन्दीहरू ल्याउने त्यो खालको नजिर जो छ, त्यो नजिरै उहाँले चाहिँ त्यही गर्दा मात्र म निकाल्छु भन्ने खालको नजिक बसाउनु खोजे हो भने चाहिँ त्यो ठिकै छ, त्यो पनि हामी गरौँला, त्यो सामना हामीले गरौँला, तर हामी जनताको पक्षमा उभिएको हुनाले, अन्यायको पक्षमा उभिएको हुनाले, जनताले नै अहिले दुःख दिने काम गर्नु हुँदैन भनेर चाहिँ हामीले त्यो आम हडतालका कुरा नल्याएको, बन्दको कार्यक्रम नल्याएको हो, तर सिडिओले चाहिँ त्यो खालको वातावरण निर्माण गरे जस्तो देखिँदैछ, चाहनुभएको जस्तो क्या, आन्दोलन चाहिँ गरोस्, जनताले दुःख पाओस् भन्ने खालको चाहिँ सिडिओको कन्सेप्ट हो कि, यो अचम्म भइरहेछौँ क्या हामीले। तर अर्को कुरा, अब तपाईँहरू म यसरी प्रायः पटक पटक कुराकानी गरिरहँदाखेरि धेरै हाम्रो दर्शकहरूले चाहिँ कमेन्टमा के लेख्नुहुन्छ भने, यस्तै कुरा चाहिँ दलहरूलाई पनि सोधिदिनुहोस् न, दलका नेताहरूलाई अथवा सिडिओलाई प्रशासनलाई सोधिदिनुहोस् भन्नुहुन्छ, उहाँहरू मिडियामा आउन चाहनुहुन्न हजुर है, र उहाँहरूले हामीले यो कुरा भन्दाखेरि उहाँहरूले चाहिँ एउटा यसरी कुरा गरौँ न भन्दा उहाँहरू स्वीकार्नुहुन्न, यो एउटा बाध्यता छ होइन। तर कमसेकम उहाँहरूको पनि आधिकारिक धारणा आइदिएको भए के रहेछ भन्ने बुझ्न पाइन्थ्यो नि त होइन? हजुर, तर किन बोल्न नचाहेका उहाँ? होइन, उहाँहरूको आधिकारिक धारणा त प्रेस विज्ञप्तिले दिइसक्यो नि त, उहाँको धारणा त्यति नै हो, त्यति नै हो उहाँको। त्यसले गर्दाखेरि उहाँहरू त एउटा किन चाहनुहुन्छ, उहाँ एउटा व्यक्तिको लागि लड्नु भएर छ, त्यत्रा दलहरू राज्य हाक्ने दलहरू थियो, त्यो पनि सत्ताको नेतृत्व गर्नेहरू चाहिँ एउटा व्यक्तिको लागि लड्नु भएर छ त होइन, उनीहरूको प्रेस विज्ञप्ति त्यही देखिन्छ, अनि उहाँले चाहिँ यो घुस काण्डहरूलाई चाहिँ होइन
त्यो लागु पदार्थ खुलम खुल्ला बेच्नेहरूलाई चाहिँ सुरक्षाको लागि चाहिँ उहाँले राजनीति गर्नु भएको छ भन्ने त देखियो नि त. जन के अरे राजनीतिक दल संरक्षण दिने काम गर्नको लागि उनीहरूले दल खोल्नु भएको छ भने त क्लियर देखियो नि. राजनीतिक दलहरू कसको लागि राजनीति गरिरहेछन् भन्ने कुरा स्पष्ट यहाँ देखियो, स्पष्ट देखियो नि त. अनि अब यहाँ चाहिँ धराने महिलाहरूको यत्रो अपमान भइराख्दाखेरि उहाँहरूको सम्मानको लागि चाहिँ उहाँले राजनीति गर्नु भएको रहेनछ. यत्रो अपमान भएर चाहिँ उहाँले चाहिँ आफ्नो कुराहरू बुलन्द गर्नुभएको छ. हामीले चाहिँ सम्मान चाहियो. हाम्रो यो यो जुन अब यौन तेजको कुराहरू उठ्यो होइन, खुलम खुल्ला चाहिँ यौन व्यापार भइरहेछ, धन्दा भइरहेछ, यहाँ चाहिँ पहाडबाट आउने विद्यार्थीले यो गरिरहेछ भन्दाखेरि अब दलका साथीमा नबोल्नु भनेको त, बोल्ने माथि नै के अरे आफ्नो के अरे प्रेस विज्ञप्ति आउनु भनेको त, उहाँहरूको के को लागि राजनीति गरेको रहेछ भन्ने कुरा त क्लियर भयो नि त. भनेपछि त्यो आरोप पनि लगभग पक्का हो कि क्या हो भन्ने खालको प्रश्न त पुष्टि पुष्टि भयो कि भन्ने हामीलाई हुन्छ हुन्छ. जस्तै यदि होइन भने उहाँहरूले घुस खानु नभएको भए किन हामीले घुस खाएनौँ यो होइन भनेर प्रतिवाद गर्नु भएन भन्ने कुरा हो नि त, होइन? यत्रो देशव्यापी समाचार र सम्प्रेषण भइरहँदाखेरि हल्ला भइरहँदाखेरि उहाँहरू बोल्नु पर्थ्यो कि यो बारेमा. उहाँहरू बोल्नुहुन्न, नबोलिसकेपछि उहाँले घुस खाएकै हो भने देखियो. अब तपाईँ आज त्यही भन्नुहुन्छ त्यही हो. अनि पुलिस प्रशासनका साथले सादा पोसाकमा चाहिँ लागु बेच्दो रहेछ भन्ने देखियो नि त यो त. नत्र उहाँले बोल्नु पर्थ्यो नि त, नत्र छानबिन गर्नु पर्थ्यो नि त, कि त राखेर के हो भनेर चाहिँ द्विपक्ष राखेर समाधान दिनु पर्थ्यो नि त, त्यो पनि छैन. त्यसले गर्दाखेरि यो देशमा जो अहिले यो अनियमितता भ्रष्टाचार चलिरहेछ नि, अब यसको विरुद्धमा हामी नलडी नहुने देखियो क्या. अब यो अरू दलले नगर्ने नै भयो. अब त्यसको लागि चाहिँ अब युवा पङ्क्ति चाहिँ अगाडि बढ्नुपर्ने देखियो. नयाँ ढङ्गले हामी एकताबद्ध भएर त्यस्ता अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा होइन, यो देशले बनाउनको लागि नयाँ ढङ्गले चाहिँ जानुपर्ने स्थिति देखियो. किनभने हामीले मान्दै आएका दलहरूले यो कुराहरू उठाउन सक्नु भएन, सिङ्गो जनताको मुद्दाहरू बोक्नु सक्नु भएन, जनताको आवाजहरू उहाँहरू बोल्न सक्नु भएन. त्यसले गर्दाखेरि त्यसको विकल्प खोज्नुपर्ने दिन आयो अब है. अब जेन्टलजी, घटनाको सुरुवातको कुरा अब अलिकति माथिबाट हामीले कुराकानी गऱ्यौँ हजुर. जो घटनाको बीजारोपण गर्ने व्यक्ति आज देखिरहनुहुन्छ सामाजिक सञ्जालमा है हजुर, एकदम खुल्ला रूपमा उनी हिँडिरहेको अवस्था, यसलाई कसरी लिनुहुन्छ? हाँ त्यही त, त्यो चाहिँ अब राज्यबाटै संरक्षित हुनुहुन्छ, उहाँ प्रशासनबाटै संरक्षित छ उहाँ. नत्र उहाँले चाहिँ अहिलेसम्म बोलाएर के यथार्थसम्म गरेका छैन. के हो के हो तिमीले उठाएका आवाजहरू, के हो तिम्रो प्रश्नहरू, ल्याउ न त प्रमाणहरू जुट, हामी कारवाही गर्छौँसम्म भनेको छैन. त्यसले गर्दाखेरि यो राज्य, यो प्रशासन एकदम निकम्मा भइरहेको छ. भनेपछि उल्टै संरक्षण दिए जस्तो भइरहेछ. त्यसले गर्दाखेरि हामीले भन्दै आएका छौँ कि राज्यले यही स्थिति हो भने तपाईँले जहिले संरक्षण दिनुहुन्छ सक्नुहुन्छ, 24 घन्टा या सदाभार तपाईँले चाहिँ संरक्षण दिनुहुन्छ स्थिति हो भने, यो केसले चाहिँ मार्ने काम नगर्ने प्रशासनले, जुन कारणले नै गोपा क्याम्पको घटनाहरू त आइरहेछ मैले भनिराखेको छु नि त, त्यो अगाडि नै समाधान दिएको भए त्यो आउने नै थिएन नि त. अहिले पनि महिला दिदी बहिनीहरूले निवेदन दिइरहेछ इलाका प्रशासन धरानमा, त्यो निवेदनमाथि छलफल नगराउने हो भने समस्या फेरि पनि आउँछ मैले भनिरहेको छु. त्यो समस्या आयो भने जहिले राज्यले चाहिँ पक्रिन राखेर कहिलेसम्म राख्न सक्नुहुन्छ तपाईँले? कहिलेसम्म चाहिँ सुरक्षा प्रदान गर्ने, कहिलेसम्म सुरक्षा प्रदान गर्ने, कहिलेसम्म पक्रिन राख्ने, त्यो समाधान हो त, त्यो होइन नि त. त्यसले गर्दा समस्याको समाधानतिर चाहिँ राज्य भनेपछि तिनलाई चाहिँ के गर्नुपर्छ त प्रशासनले? मैले भन्नु खोजेको उहाँलाई पनि पक्रेर कि राख्नु पर्यो, छानबिन गर्नु पर्यो, चित्त बुझ्छ नि त. अर्को कुरा चाहिँ नभए पनि ल ठिक छ, त्यो निवेदनमाथि चाहिँ महिला दिदीबहिनीसँग छलफल चलाउनु पर्यो नि त. छलफल चलाएर उहाँलाई के गर्नुपर्ने हो महिला दिदीले भन्नुहुन्छ होला, त्यो पनि गर्नुहुन्न. अनि यतिकै थाती राख्ने हो भने त जो महिला दिदीबहिनीहरूमाथि आज आउने प्रश्न आएको छ त्यसले त गम्भीर रूप लिँदै जानेछ नि त. अहिले पनि धराने महिला दिदीबहिनीहरू अपमानित महसुस गरिराख्नु भएको छ. अहिले पनि हामी जहाँ भेट्यौँ त्यहाँ चाहिँ हामी त्यतिकै छोड्दैनौँ भन्ने खालको कुराहरू गरिराख्नु भएको छ. यसलाई समाधान दिने पाटो चाहिँ नखोज्ने राज्य र प्रशासनले, मिलाउनु परेन त्यही त, मिलाउनु परेन, मिलाउने बिन्दु चाहिँ नखोज्ने. अनि उल्टै त्यो आवाज उठाउनेहरूले लगेर थुनेर हुन्छ, कहिलेसम्म थुन्छ? त्यसले गर्दा जहाँ समस्या, त्यो समस्या समाधानको पाटो चाहिँ खोज्नु पर्यो भनेर मैले त पटक पटक आवाज उठाइराखेको छु नि त. मैले सिडिओ साहबले, एसपी साहबले त्यही कुराहरू मैले भनिराखेको हो नि त, तर त्यो चाहिँ नगर्ने. अनि हाम्रो मान्छेले थुनेको थुनेकै गर्ने. यो कुरामा डिआइजी साहबसँग यहाँको कुरा भएन? होइन, हामीले कुरा राखेका छौँ, ठिक छ, म पनि छानबिन गर्छु, म बुझौँला भन्ने कुरा उहाँको छ.
होइन, उहाँले त्यस्तो नेगेटिभ कुरा भनेपछि एउटा कस्तो भयो भने यो घटनालाई यो अवस्थासम्म ल्याइ पुऱ्याउन सबैभन्दा ठुलो हात त अब पाँच दल देखियो नै, हजुर, र राजनीतिक दलहरू धरानका राजनीतिक दलहरूको अहम भूमिका देखियो, उहाँको पनि भूमिका देखियो। र अर्को कुरा चाहिँ मैले अघि भने नि राज्यको एउटा अङ्ग चाहिँ अब सिडो कार्यालय भएको हुनाले सुनसरीको हकमा अब उहाँले चाहिँ पाँच दलको कुरा मात्र नसुनेर सिङ्गो धराने जनताको कुरा सुनेको भाइ, सबै जनताको कुरा, साझा सिडियो भएको भाइ, उहाँले द्विपक्ष राखेर टुङ्ग्याउनु पर्थ्यो क्या, त्यसो भएको यो राजनीतिकरण हुन्नथे, यो चलखेल हुन्नथ्यो, होइन, राजनीति गर्न चाहिँ दिनुहुन्नथ्यो क्या, तर यसले चाहिँ अतिरञ्जित बनाएर यसले चाहिँ राजनीतिकरण गर्नेतिर चाहिँ लगेको, प्रशासनै त्यो रूपमा गएको हो कि भन्ने खालको चाहिँ अहिले महसुस भइरहेछ क्या यसले चाहिँ, नत्र उहाँले त राखेर छलफल चलाउनु पर्थ्यो नि त, अनि उहाँले नै पो राजनीतिकरण गरिराख्नु भएको हो कि भन्ने खालको प्रश्न उब्जिँदैन त यसले, अनि भनेपछि राजनीतिकरण गर्न दिनु हुँदैन। अब जेनरलजी जस यो आन्दोलन बढ्दै गयो भने अब एउटा भन्नु पर्दाखेरि चाहिँ अब आज चौधौँ दिनमा छौँ हामी यतिखेर कुराकानी गरिरहँदा र यो भिडियो रेकर्ड गर्दाखेरि हामी चौधौँ दिनमा आइपुगेका छौँ आन्दोलनको क्रममा, र चौधौँ दिनसम्म आइपुग्दाखेरिको अवस्था अझै पनि नौजना थुनिरहेकै अवस्था हो, हजुर, उहाँहरूको रिहाईको माग गर्दै भानुचङमा घाम पानी नभनी हरेक दिन तिन बजे आन्दोलन भइरहेको छ, यो आन्दोलनको पटक्कै सुनवाई भएन। अब सुनवाई गर्नका लागि जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालय घेर्दैछौँ, हजुर हो, होइन, र त्यहाँबाट पनि भएन भने प्रदेश भर आन्दोलन हुन्छ, त्यो जान्छ प्रदेशभर जान्छ, त्यस पछाडि आम हडतालका आन्दोलनहरू आउन सक्छ, होइन, अब तपाईँहरूले देखिराख्नु भएको छ हिजो त्रो पानी परिराखेको, पानी पर्दा पनि हाम्रो धर्ना कार्यक्रम चलिरहेको छ, टन्टलापुर घाम लागेको यत्रो गर्मी मौसममा पनि हाम्रो आन्दोलन चलिरहेको छ, फेरि हामीले कसैले बोलाएको छ स्फूर्त आइराखेको छ, तर अझै हामीले बोलाएर व्यापक गर्ने खालको आन्दोलन गर्नु पर्यो भने त्यसले त अर्को रूप हुन्छ, यो त साङ्केतिक भएकोबाट ताप्लेजुङबाट जोडिनु भयो, उहाँहरू त व्यक्तिगत रूपमा आउनुभयो, भोलि संस्थागत रूपमा आउनुभयो भने के हुन्छ त भन्ने अब क्या, गम्भीर हुनु पर्दैन सिडी साहब यो समयमा, त्यसले गर्दा हामी भोलिसम्म हेर्छौँ सिडी साहबलाई, त्यहाँबाट भएन भने हामी इनरवाको सिडी कार्यालय अगाडि धर्ना दिन्छौँ, होइन, त्यहाँबाट पनि यसरी नै दुःख दिने काम हुन्छ भने हामी प्रदेश स्तरको कार्यक्रमहरू पनि हामी फाल्छौँ, आम हडताल पनि र सँगै हामी अब व्यक्तिगत होइन यसरी हामी संस्थागत रूपमै अब संस्थाले सङ्गठनले आह्वान गरेर अझै जोडिँदै अब सशक्त रूपमा चाहिँ हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउँछौँ, हाम्रो आन्दोलनलाई अगाडि बढाउँछौँ। र अन्तिममा जाँदा जाँदै जेनरलजी भानुचोकमा यहाँको अभिव्यक्ति, यहाँको कार्यक्रम, यहाँको आन्दोलन हेरिरहनुहुने सम्पूर्ण दर्शकहरू धरानप्रति चाहिँ जुन खालको चाहिँ यो अहिलेको पछिल्लो अवस्थालाई हेरिरहनुहुने, सुझाव दिनुहुने, सहयोग गरिरहनुहुने, सहयोग नगरिरहनु पनि हुनुहुन्छ हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ? विशेष त म अब यो धराने जनताहरूले जो अहिले धरना कार्यक्रममा स्वस्फूर्त आएर यो के अरे हाम्रो रिहाई कार्यक्रमलाई हाम्रो जो नौजना थुनिया छ उहाँहरू रिहाई गर्नुपर्छ भन्नेको लागि उहाँहरू स्वस्फूर्त आउनुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र अर्को कुरा चाहिँ जो तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूले हाम्रो यो आन्दोलनलाई, हाम्रो मागलाई सम्प्रेषण गरिराख्नु भएको छ, होइन, सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु। र देश विदेशबाट हामीले हेरिराख्नु भएको छ, हाम्रो आवाजले सुनिराख्नु भएको छ, उहाँहरूले पनि अब यो अन्याय भयो, अन्यायको विरुद्ध लड्नुपर्छ भन्ने खालको चाहिँ उहाँहरूले जो सल्लाहहरू सल्लाह सहयोगहरू गरिराख्नु भएको छ, उहाँहरूले पनि म धन्यवाद दिन चाहन्छु। र अब यो विशेष त म राज्य र प्रशासनलाई भन्न चाहन्छु कि हाम्रो नौजना निर्दोष साथीहरूलाई चाहिँ तुरन्त रिहाई गर्नु पऱ्यो, निशर्त रिहाई गर्नु पऱ्यो, होइन भने चाहिँ हामी फेरि पनि सशक्त किसिमको, अघि हाम्रो कुरा भइसक्यो, अब भानुचोकको आन्दोलनलाई सिडिओ कार्यालयमा चाहिँ ल्याउन नपरोस्, त्योभन्दा अगाडि नै हाम्रो के अरे साथीले रिहाई गर्नुहोस्, र जुन रूपमा सिडिओ साहबले एउटा सन्देश प्रवाह गरिराख्नु भएको छ यो धरना कार्यक्रम रोक्नुहोस् त्यसपछि छोड्छु भन्ने, तपाईँले आधिकारिक कुरा ल्याउनुहोस्, जो हामी आन्दोलन गरिरहेछौँ आन्दोलन गर्ने नेतृत्व गर्ने चाहिँ आदि कुराहरू ल्याउनुहोस्, तपाईँले लिखित प्रतिक्रिया गर्नुहोस्, त्यसपछि हाम्रो आन्दोलनलाई स्थगन गर्ने फिर्ता हुँदैन, स्थगन गर्ने कुरा आउनु सक्छ, किनभने जबसम्म हाम्रो मान्छे छोडिँदैन त्यहाँ त्यस पछाडि मात्र फिर्ता हुन्छ, त्यसले गर्दाखेरि तपाईँले लिखित हामीलाई प्रतिबद्धता दिनुहोस्, होइन भने हाम्रो आन्दोलन सरासर बढ्छ, रोकिँदैन, यो कुनै घाम कुनै पानीले हाम्रो आन्दोलन रोक्नेवाला छैन, यही कुराहरू राख्न चाहन्छु, धन्यवाद, समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद।